नमस्ते, म डिआर प्राजुल म्याग्नेट। मैले तपाईँ समक्ष सफल अभिभावकत्वको विषयमा चर्चा गर्न गइरहेको छु। करिब 12 वर्षको शिक्षण यात्रा पश्चात म मेरो क्षमता, मेरो अनुभव, मेरो दक्षतालाई अभिवृद्धि गर्नका लागि 2066 सालमा लन्डन प्रवेश गरेँ। त्यहाँको 6.5 वर्षको अध्ययन पश्चात म करिब 3 वर्ष अगाडि नेपाल फर्केँ र नेपाल फर्किसकेपछि नेपालभरिका स्कुलहरू, कलेजहरू र विभिन्न सङ्घ संस्थाहरूमा गएर मैले आफ्नो प्रशिक्षणहरू दिइरहेको छु। यसरी गर्दै जाँदा केही सङ्ख्यामा मात्र प्रशिक्षण दिन सकिने भएको कारणले गर्दा मैले भिडियो मार्फत नेपालका अधिकांश अभिभावकलाई प्रशिक्षित गर्नुपर्छ भन्ने हिसाबले यो भिडियो तयार गरिरहेको छु। म तपाईलाई भन्न चाहन्छु, एउटा व्यक्ति डाक्टर बन्नका लागि उसले 5-7 वर्षको अध्ययन गर्नु पर्ला। इन्जिनियरका लागि पनि त्यस्तै हुन सक्छ अथवा अन्य पेशाका लागि पनि त्यो हुन सक्छ। तर अभिभावक बन्नका लागि कुनै पनि योग्यता, कुनै पनि सर्टिफिकेटको आवश्यकता पर्दैन। जो व्यक्ति पनि अभिभावक बन्न सक्दो रहेछ। तर बच्चालाई जन्म दिँदैमा त्यो व्यक्ति अभिभावक बन्दो रहेनछ। बच्चालाई जन्म दिने बित्तिकै ऊ बाबु र आमा चाहिँ बन्न सक्दो रहेछ, तर सफल अभिभावक बन्न सक्दो रहेछ। बाबु आमा अब कसरी सफल अभिभावक बन्ने विषयमा आज हामी चर्चा गर्छौँ। यो चर्चाको सुरुवात म एउटा प्रश्नबाट गर्न चाहन्छु। अभिभावकज्यू, तपाईका बच्चाले धेरै पटक तपाईले भनेको कुरा मान्नुहुन्न। तपाईका बच्चाले धेरै पटक सोचेको भन्दा बढी समय टेलिभिजन, मोबाइल हेर्नुहुन्छ र तपाईका बच्चाले धेरै पटक गृह कार्य गर्न मान्नुहुन्न। त्यो बखत तपाईले के गर्नुहुन्छ? नेपालमा जब बच्चाले आफूले भनेको कुरा मान्नु भएन भने त्यो बेलामा सबैभन्दा पहिला बच्चालाई सम्झाउँछौँ। बाबु यसो गर्न हुन्न, नानी यसो गर्न हुन्न भनेर बच्चालाई रोक्न खोज्छौँ, बच्चालाई सम्झाउँछौँ। सम्झाउँदासम्म त बच्चाले माने जस्तो गर्नुहुन्छ, तर सम्झाउन छोडेपछि बच्चाले त्यही क्रियाकलाप दोहोऱ्याउनुहुन्छ। त्यो भइसकेपछि बच्चालाई हामीले थर्काउँछौँ, बच्चालाई हामीले गाली गर्छौँ अथवा बच्चालाई हामी टोक्छौँ। बच्चालाई गाली गर्दासम्म त बच्चाले माने जस्तो गर्नुहुन्छ, तर गाली गर्न छोडिसकेपछि बच्चाले त्यही क्रियाकलाप दोहोऱ्याउनुहुन्छ। त्यसपछि बच्चालाई हामीले हिर्काउँछौँ, बच्चालाई पिर्छौँ अथवा बच्चालाई ठोक्छौँ। म तपाईँलाई सोध्न चाहन्छु, सम्झाउनु, थर्काउनु र हिर्काउनु यो विधिबाट हामीले अभिभावकत्व निर्वाह गर्दै गर्दा कि हाम्रा बच्चा सुध्रिए? अवश्य पनि सुध्रिएनन्। तसर्थ हामीले जुन विधि अवलम्बन गरेका छौँ त्यो विधिमा अब सुधारको आवश्यकता छ। त्यसमा परिमार्जन र त्यसको परिवर्तन आवश्यक छ भन्नका लागि यो भिडियो तयार गरिएको हो। अभिभावकज्यूहरूलाई म एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकजना बच्चा नर्सरीमा पढ्दै थिए। उनलाई उनका प्रिन्सिपलले एउटा चिठी थमाइदिए, बाबु घर गएर यो चिठी आमालाई दिनु। उनले पनि चिठी लिएर आउँछन्। घरमा आइसकेपछि आमालाई दिन्छन्। आमाले चिठी खोल्छिन् र चिठी खोलेर पढ्दै गर्दा ती आमाको आँखाबाट आँसु आउँछ। त्यसपछि त्यो नर्सरीमा पढ्ने बच्चाले सोध्छ, मम्मी किन रुनु भएको नि, किन रुनु भएको भन्नुहोस् न भनेर भन्दै गर्दा आमाले आँखा पुस्छिन् र भन्छन्, बाबु यो चिठीमा त तिमी यति ट्यालेन्ट छौ, तिमी यति तीक्ष्ण बुद्धिका छौ, तिमीलाई त अब स्कुलले पढाउन सक्दैन रे, तिमी त स्कुलमा नपढिकन पनि माथि पुग्न सक्ने बच्चा हौ भनेर यहाँ लेखिएको छ। तसर्थ त्यो हर्षले गर्दाखेरि मेरो आँखाबाट आँसु आएको भनेर भनिन्। समय बित्दै गयो। त्यो बच्चा त्यो दिनदेखि कहिले पनि स्कुल गएन। घरमा आमाले उनलाई शिक्षा दिन थालिन्। बच्चा ठुलो हुँदै गयो, ठुलो हुँदै गयो र एक दिन संसारकै सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक थोमस एल्वा एडिसन बन्यो। समय बित्दै थियो। समय बित्दै जाँदा उनको आमाको देवासन भयो। आमा यो संसारबाट छोडिसकेपछि आमाको समान छरपष्ट घरमा रहँदै गर्दा उहाँको याद आउने कारणले गर्दा थोमस एल्वा एडिसनले सोचे,
आमाको सम्मानलाई सकिन्छ भने दान दिउँ, सकिन्न भने एउटा कोठामा लगेर सुरक्षित राखौँ भनेर उनले आमाका सम्मानहरू मिलाउँदै थिए। त्यतिकैमा उनले एउटा टिनको बाकस देखे र टिनको बाकस खोल्दै गर्दा उनले त्यस बाकसभित्र एउटा चिठी भेटे, जुन चिठी नर्सरीमा उनले स्कुलबाट लिएर आएको चिठी रहेछ। जब चिठी उनले पढ्दै गर्दा थोमस एल्वा एडिसनको आँखाबाट पनि आँसु आयो र त्यो चिठीमा लेखिएको रहेछ, तपाईको छोरा अत्यन्तै मन्दबुद्धिको छ, तपाईको बच्चामा कुनै पनि क्षमता र कुनै पनि दक्षता छैन, तपाईको बच्चालाई हाम्रो स्कुलमा पढायो भने हाम्रो स्कुलको बेइज्जत हुन्छ, तसर्थ तपाईले आफ्नो बच्चालाई भोलिदेखि स्कुल नपठाउनु होला, सक्नुहुन्छ भने घरमै पढाउनु होला, तर पढाएर पनि केही हुनेवाला छैन, तपाईको बच्चामा त्यस्तो केही प्रतिभा छैन भनेर लेखेको रहेछ। हेर्नुहोस् त, एउटा मन्द बुद्धिको बच्चालाई संसारकै सर्वोत्कृष्ट, संसारकै सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक बनाउनका लागि कसको हात रह्यो? तिनी आमाको। म तपाईलाई सोध्न चाहन्छु कि तपाईँ थोमस एल्वा एडिसनको जस्तो आमा बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो प्रशिक्षण तपाईको आफ्नै प्रशिक्षण हो, यसबाट तपाईले धेरै लाभ लिन सक्नुहुन्छ। यतिकैमा म अर्को तपाईलाई प्रसङ्ग भन्न चाहन्छु। जति बेला मैले नेपाल टेलिभिजन हेरिरहेको थिएँ, एकजना भद्र भलादमी, अत्यन्तै बुद्धि भएको, तीक्ष्ण बुद्धिको व्यक्ति अपराधीको रूपमा घोषित भइरहेको थियो। म अचम्बित भएँ, यति भद्र भलादमी, यति पढे लेखेको, यति जानेको, यति विद्वान व्यक्ति कसरी अपराधी बन्न सक्छ? उनको विषयमा मैले खोतलिन थालेँ। खोतलिँदै गर्दा मैले भेटाएँ ती व्यक्तिको बाबु भारतका रहेछन्, अत्यन्तै धनाढ्य परिवारका रहेछन् र आमा भियतनामकी रहेछन्, अत्यन्तै गरिब परिवारकी रहेछन्। उनीहरूको बिचमा प्रेम भयो, विवाह भयो, केही वर्ष त राम्रो चल्यो, तर केही वर्ष पछाडि बाबु र आमाको बिचमा खटपट चल्यो, द्वन्द्व चल्यो, झैझगडा, कुटपिट चल्यो। यो सबै चिज ती बालकले देखेका रहेछन्। ती बालकको नाम हो चार्ल्स सोबराज। चार्ल्स सोबराजमा मोहनी लगाउने कला छ। उनलाई तपाईले हेर्नुभयो भने कुनै पनि हिसाबले उनी अपराधी देखिन्नन्, तर उनी अपराधी बन्नुमा उनको परिवारको ठुलो हात छ। म तपाईलाई भन्न चाहन्छु, तपाईको बच्चा सुध्रिनुमा, तपाईको बच्चाले यो संसारमा नाम लेखाउनुमा पनि तपाईकै हात हुन्छ र तपाईको बच्चा बिग्रिनुमा पनि तपाईकै हात हुन्छ। तसर्थ मेरो अनुरोध छ, तपाईको बच्चाको मार्गदर्शक बन्नुस्, तपाईको बच्चाको रोल मोडल, आदर्श पुरुष बन्नुस्। म तपाईलाई एउटा भिडियो देखाउन चाहन्छु। यो भिडियोलाई हेर्नुस् र यो भिडियोमा देखाइएका बच्चाहरू अरू कोही होइनन्, तपाईकै सन्तान हुन् भनेर ठान्नुस्। रोको मत, टोको मत, रोको मत, टोको मत, रोको मत, टोको मत, रोको मत, टोको मत, सोचने दो, इन्हें सोचने दो, इन्हें सोचने दो, रोको मत, टोको मत, सोचने दो, इन्हें सोचने दो, इन्हें सोचने दो, है टोको मत, इन्हें सोचने दो, मुश्किलों के हल खोजने दो, रोको मत, टोको मत, रोको मत, टोको मत, निकलने तो दो, आसमां से जुड़ेंगे, निकलने तो दो, आसमां से जुड़ेंगे, अंडे के अंदर ही कैसे उड़ेंगे यार। रोको मत, टोको मत, निकलने दो पाँव, जुराबे बहुत हैं, किताबों के बाहर किताबें बहुत हैं। रोको मत, टोको मत, रोको मत, टोको मत, रोको मत, टोको मत, रोको मत, टोको मत, सोचने दो, इन्हें सोचने दो, इन्हें सोचने दो, रोको मत, टोको मत, सोचने दो, इन्हें सोचने दो, इन्हें सोचने दो, है टोको मत, इन्हें सोचने दो, मुश्किलों के हल खोजने दो, रोको मत, टोको मत, रोको मत, टोको मत, निकलने तो दो, आसमां से जुड़ेंगे,
निकलने तो दो आसमां से जुड़ेंगे, अंडे के अंदर ही कैसे उड़ेंगे यार। ठोको मत निकलने दो पाँव, जुराबे बहुत हैं, किताबों के बाहर किताबें बहुत हैं। बचपन से बड़ा कोई स्कूल नहीं, क्यूरियोसिटी से बड़ी कोई टीचर नहीं। तपाईले यो भिडियो हेर्नुभयो, यो भिडियोमा देख्नुभयो केही बच्चाहरूले बेलुन फुक्न सकेका थिएनन्। उनीहरू रमाउन चाहन्थे तर रमाउन सकिरहेका थिएनन्। तर सम्मुखमै एकजना व्यक्तिले मोटरसाइकल स्टार्ट गर्दै गरेको देखे र देखिसकेपछि त्यो बेलुनलाई त्यो मोटरसाइकलको साइलेन्सरमा लिएर गएर राखे र बेलुन फुके। कति सृजनशील छन् यी बच्चाहरू। एउटा छोराले जब दुईवटा आलुलाई सम्मुखमा राखेर त्यसमा बिजुलीको तार जोडेर जब बत्ती बालिरहेका थिए, यो देख्ने बित्तिकै उनकी आमा अचम्भित भए। केही बच्चाहरू आफूलाई सुपरम्यान बनाउन तल्लीन थिए र एकजना बच्चीले भित्तामा केरमेट गर्दै थिइन्। उताबाट हजुरबाबा आउनुभयो र हेर्नुभयो, हेर्दा त त्यो भित्तामा हजुरबाबाको तस्बिर खिचिएको रहेछ, बनाइएको रहेछ। कति सृजनशील छन् हाम्रा बच्चाहरू। यी बच्चाहरू तपाईका सन्तान हुन्। तपाईका बच्चाले पनि यस्ता खालका सृजनाहरू देखाउन सक्छन्। तर त्यसका लागि म अनुरोध गर्न चाहन्छु, बच्चालाई तीनवटा काम गर्न दिनुहोस्। एउटा खेल्न, अर्को खुल्न र तेस्रो सोच्न। यदि हामीले बच्चालाई सोच्न दियौँ, बच्चालाई खुल्न दियौँ भने बच्चाका सृजनाहरू बाहिर आउँछन् र बच्चा समाजमा स्थापित बन्छ। म तपाईलाई आग्रह गर्न चाहन्छु। पुनः म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। बच्चा सफल बन्नका लागि सबैभन्दा बढी दायित्व कसको हुँदो रहेछ? तपाईहरूले भनिसक्नु भएको छ, आमाको हो। मनुस्मृतिमा स्पष्ट रूपमा लेखिएको छ, उपाध्यानम दशाचार्य आचार्यनम शतम पिता सहस्रम तु पितृत्वम माता गौरवे चिरितते। यो श्लोकले स्पष्ट रूपमा के भनेको छ भने एकजना शिक्षक 10 जना पण्डित बराबर महत्त्वपूर्ण हुन्छ र एकजना पिता 100 शिक्षक बराबर हुन्छ। अर्थात् एउटा पण्डित भन्दा शिक्षक महत्त्वपूर्ण हुनुहुन्छ भने शिक्षक भन्दा एकजना पिता 100 गुणा महत्त्वपूर्ण हुनुहुन्छ। र यही श्लोकले भनेको छ 1000 पिता बराबर एकजना माता। अर्थात् बुबा भन्दा आमा 1000औं गुणा महत्त्वपूर्ण हुनुहुन्छ। पिता भन्दा 1000औं गुणा हो भने शिक्षक भन्दा त एउटा आमा लाखौं गुणा महत्त्वपूर्ण हुन्छ। यसबाट तपाईलाई खुसी पनि महसुस भयो होला हामी कति महत्त्वपूर्ण छौं भनेर। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने लाखौं गुणा महत्त्वपूर्ण एकजना आमा जब आफ्नो बच्चासँग हाजित हुनुहुन्छ, दिक्क हुनुहुन्छ, त्यसपछि बच्चालाई लतार्दै स्कुलको गेटसम्म पुर्याउनुहुन्छ र प्रिन्सिपल कक्षमा लिएर गएर पसिना पुस्दै भन्नुहुन्छ, सर म त आजित भएँ, मैले नसक्ने भएँ सर, यसलाई जसरी हुन्छ तह लगाउनु पर्यो। यो भन्दै गर्दा तपाईले आफ्नो जुन गरिमा, आफ्नो जुन महत्त्वलाई गुमाउँदै हुनुहुन्छ। तसर्थ तपाईको बच्चाले तपाईलाई सम्मान नगर्नुमा, तपाईलाई आफ्नो आदर्श पुरुष नमान्नुमा तपाईकै देन छ। अब तपाईले भन्नुस् मेरो बच्चा सप्रियो भने त्यसको पनि म श्रेय लिन्छु र मेरो बच्चा बिग्रियो भने पनि त्यसको दोष म लिन तयार छु। अर्को कुरा के छ भने बच्चाहरू बिहानमा भन्दा दिउँसो र साँझ बढी सक्रिय हुन्छन्। तर वयस्कहरू बिहानमा धेरै सक्रिय हुनुहुन्छ, तर दिउँसो र साँझ उहाँहरू थकित हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ। अर्थात् बच्चा सक्रिय हुने बेलामा धेरैभन्दा धेरै समय ऊ घरमा हुन्छ। जति बेला हामी निष्क्रिय हुन्छौँ बच्चाहरू सक्रिय हुन्छन्। मानौ तपाईको बच्चा साँझ पर्यो, सुत्ने बेला भयो, तपाईँ निन्द्राले हाई गर्नुभएको छ होला, तर बिस्तारामा बेडमा गएर जब सुत्न खोज्नुहुन्छ बच्चा सुत्न मान्नुहुन्न, उहाँहरू उफ्रिनुहुन्छ, चल्नुहुन्छ। त्यति बेला तपाईले ठान्नु पर्यो
कि मेरो बच्चा यो बेलामा सक्रिय हुन्छ, यो बेलामा सक्रिय हुँदा म पनि बच्चा जस्तै सक्रिय बन्नुपर्छ भनेर यदि तपाईँले सोच्नुभयो भने तपाईँको र बच्चाको बिचमा राम्रो सम्बन्ध स्थापित हुन सक्छ। अभिभावकज्यूलाई म पुनः प्रश्न गर्न चाहन्छु, तपाईँ मध्ये कतिजना अभिभावकहरू हुन्छ जसले आफ्ना बच्चाहरू सुध्रियोस् भन्ने चाहनुहुन्छ? सबैले हात उठाउनुहुन्छ होला यदि तपाईँ मेरो अगाडि भएको भए। फेरि म प्रश्न गर्न चाहन्छु, एकैछिन बच्चालाई सुधार्ने कुरो, बच्चा सुध्रिने कुरालाई थाती छोड्नुहोस् र म तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरूमध्ये कतिजना आफू सुध्रिन चाहनुहुन्छ? धेरै वर्ष अगाडि बेलायतमा एकजना मनोवैज्ञानिक थिए जसको नाम हो एस नील। उनले समस्याग्रस्त विद्यार्थीहरूलाई लक्षित गरेर एउटा स्कुल खोले। त्यो स्कुलमा समस्या मात्र भएका बच्चा थिए। मानौ एकजना अभिभावक आउनुभयो, सर मेरो बच्चा खत्तम छ, लिएर आउनुहोस्, मेरो बच्चा खत्तम छ, लिएर आउनुहोस्, मेरो बच्चा राम्रो छ, नल्याउनुहोस्। खत्तम भनिएका बच्चाहरूलाई लक्षित गरेर एउटा स्कुल खोलियो र स्कुल खोलिसकेपछि त्यो स्कुल सञ्चालन गरेको 40 वर्ष पछाडि उहाँले आफ्नो अनुभव समेटेर एउटा लेख लेख्नुभयो। त्यो लेखमा भन्नुभयो, 40 वर्ष अगाडि मैले समस्याग्रस्त विद्यार्थीलाई लक्षित गरेर स्कुल खोलेँ, जुन मेरो ठुलो भुल रहेछ, ठुलो गल्ती रहेछ। किनभने समस्या यहाँ बच्चामा रहेनछ, समस्या उनीहरूका बाबुआमामा रहेछ। यदि बाबुआमा सुध्रिएको भए बच्चालाई सुधार्नु पर्ने आवश्यकता थिएन। तसर्थ मैले समस्याग्रस्त बाबुआमालाई लक्षित गरेर यदि स्कुल खोलेको भए म सफल हुन्थेँ, तर म सफल हुन सकिनँ भनेर भने। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अब आफू सुध्रिन चाहनुहुन्छ भने तपाईँले यो प्रशिक्षणबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। फेरि कसैलाई लाग्न सक्छ म यति 35-40 वर्ष 50 वर्षको भइसकेँ, अब यो बेलामा म किन सुध्रिनु पर्ने? म बिग्रेको छु र? म सुध्रिन पर्दैन, म बिग्रेकै छैन। जसरी तपाईँलाई लाग्छ म बिग्रेको छैन, म सुध्रिनु पर्दैन, ठिक त्यसरी नै तपाईँका बच्चालाई पनि लाग्न सक्छ, मम्मी म बिग्रेको छैन, ड्याडी म बिग्रेको छैन, कसरी सुध्रिने? म तपाईँलाई एउटा अर्को प्रसङ्ग सुनाउन चाहन्छु। जापान दोस्रो विश्व युद्ध पश्चात संसारले सोचेको थियो अब जापानले कहिले पनि विकास गर्ने छैन, तहस नहस भएको थियो। तर दोस्रो विश्वयुद्ध भएको 30 वर्षको छोटो समयमा जापानले समृद्धि कमायो। जापान विश्वको समृद्ध देश बन्न सफल भयो। यसको राज के हो भनेर एकजना अमेरिकी जापान प्रस्थान गरे बुझ्नका लागि। सहर हेरे, ठुला ठुला भवनहरू छन्, ठुला ठुला विकास छन्, मसिनहरू छन्, गाडीहरू छन्, कल कारखाना छन्। उनी दङ परे ती सबै चिजहरू देख्दै गर्दा। त्यसपछि उनी कर्मश गाउँतर्फ लागे र एउटा गाउँमा जाँदा उनी आश्चर्यचकित भए। त्यो गाउँमा करिब करिब 80 वर्षको वृद्ध मान्छेले कुवाबाट पानी निकाल्दै त्यो कुवाको नजिकै भएको आफ्नो कृषि फार्ममा पानी लैजाँदो रहेछ। अमेरिकी दङ पर्यो। यति समृद्ध देशमा यस्ता पनि मान्छे छन् जसलाई आफ्नो देशको समृद्धिका बारेमा, आफ्नो देशको विकासका बारेमा केही पनि थाहा छैन। त्यसपछि जापानिजको अगाडि गएर अमेरिकीले सोध्यो, बुवा तपाईलाई जापानले यति धेरै प्रगति गरेको छ, विकास गरेको छ भनेर थाहा छैन? त्यो वृद्ध मान्छेले भने, किन थाहा नहुनु आफ्नो देशका बारेमा? सबै कुरा मलाई थाहा छ। ऊ फेरि पनि दङ्ग पर्यो। यदि थाहा छ भने यो इनारबाट पानी निकालेर तपाईँको कृषि फार्मसम्म पुर्याउने एउटा मसिन छ, त्यो मसिनको बारेमा तपाईँलाई थाहा छैन? थाहा छ, किन थाहा नहुने भनेर फेरि जापानिज उनीले भन्छन्। ऊ फेरि आश्चर्यचकित भयो। यदि थाहा छ भने तपाईँले किन त्यो मसिन प्रयोग गर्नु भएन भन्दै गर्दा त्यो जापानिज मान्छेले के भन्यो भने, अलि सुस्त बोल्नुहोस् है, किनभने त्यो कृषि फार्ममा मेरो छोरोले काम गरिरहेको छ। यदि मेरो छोरोले यी सबै कुरा थाहा पायो भने मेरो छोरो अल्छी बन्नेछ। मेरो छोरो अल्छी बन्यो भने
मेरो समाज अल्छी बन्छ। यदि समाज अल्छी बन्यो भने देश अल्छी बन्छ। तसर्थ मैले मेरो छोरोलाई अल्छी नहोस् अथवा मेरो छोरो जहिले पनि सक्रिय बनोस् भन्नका खातिर मैले यति ठुलो त्याग गरेको छु भनेर भन्यो। तपाईका बच्चालाई तपाईको उपदेश चाहिएको छैन। अब उपदेश दिन छाडौँ, आफै काम गर्न थालौँ। बच्चाबाट जे व्यवहार हामीले अपेक्षा गरेका छौँ त्यो व्यवहार स्वयं गरौँ। यदि बच्चाले पढोस् भन्ने यदि तपाईले चाहनु भएको छ भने तपाईँ स्वयं पढ्नुहोस्। कतिलाई लाग्न सक्छ म पढ्न सक्दिनँ, अब तपाईले यस्ता भिडियोहरू पनि सुन्न सक्नुहुन्छ बच्चाको अगाडि। म तपाईलाई सोध्न चाहन्छु, यदि तपाईँ बच्चाले पढ्ने कोठामा गएर पढ्नुहुन्छ भने कुन व्यक्ति अथवा कुन बच्चाले मोबाइल टेलिभिजन हेर्नुहुन्छ मलाई भन्नुहोस्। तसर्थ म तपाईलाई के भन्न चाहन्छु भने सामान्य व्यक्तिले कपडामा लगानी गर्छन्, सफल व्यक्तिले किताबमा लगानी गर्छन्। म तपाईलाई अब कपडामा लगानी नगर्नुहोस् म भन्दिनँ, कपडामा पनि लगानी गर्नुहोस्, साथसाथै अब किताबमा लगानी गर्नुहोस्, आफू पनि पढ्नुहोस्। र आफू पढ्नुभयो भने बच्चा आफै पढ्ने बन्नुहुन्छ। र अब जन्मदिनमा फुलको बुके होइन, बुक उपहार दिने संस्कारको विकास गरौँ भन्न चाहन्छु। र यति हुने बित्तिकै बच्चामा अध्ययन गर्ने संस्कार बढ्न सक्छ, त्यो मेरो विश्वास हो। मैले तपाईँ समक्ष सफल अभिभावकत्व विषयमा चर्चा गरिरहेको छु। सबै बाबुआमा सफल अभिभावक बन्न चाहनुहुन्छ तर पनि बन्न सक्नुभएको छैन। सफल बाबुआमा अथवा अभिभावक बन्न नसक्ने कारण के हो भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। हेर्नुस् तपाईका विचारलाई तिनीहरू शब्द बनिरहेका छन्, हेर्नुस् तपाईका शब्दलाई तिनीहरू कर्म बनिरहेका छन्, हेर्नुस् तपाईका कर्मलाई तिनीहरू बानी बनिरहेका छन्, हेर्नुस् तपाईका बानीलाई तिनीहरू चरित्र बनिरहेका छन्, हेर्नुस् तपाईका चरित्रलाई तिनीहरू नियति अथवा भाग्य बनिरहेका छन्। अभिभावकज्यू, तपाईले आफ्नो भाग्यलाई कस्तो ठान्नु भएको छ? मेरो भाग्य खोटो, म त अभागी रहेछु, म सफल आर्थिक हैसियत भएको परिवारमा जन्मिन सकिनँ, मेरा बाबुआमा गरिब भए अथवा मैले राम्रो श्रीमान पाउन सकिनँ, श्रीमती पाउन सकिनँ, मेरा बच्चाहरू राम्रा भएनन् भनेर यदि तपाईँले आफ्नो भाग्यलाई यदि दोष दिनुभएको छ भने म तपाईँलाई भन्न चाहन्छु त्यो भाग्यको निर्माता अरू केही होइन, मात्र तपाईँले सोच्ने विचार हो। तसर्थ विचार बदल्नुभयो भने सारा चिज बदलन्छ। यदि भाग्यलाई सपार्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सोच्ने तरिका, आफ्नो विचारलाई परिवर्तन गर्नुहोस्। तर मान्छेहरू यहाँ ठाउँ बदल्न चाहन्छन्, मान्छेहरू यहाँ देश बदल्न चाहन्छन्, तर ठाउँ बदल्ने अथवा देश बदल्ने कि नबदल्ने त्यो तपाईँमा निहित छ। तर म भन्न चाहन्छु तपाईँले आफ्नो सोच बदल्नुहोस्। सोच बदलिए बदलिन्छ संसार। र शास्त्रमा धेरै वर्ष अगाडि लेखेको छ, यथा दृष्टि तथा सृष्टि। यदि तपाईँले सोच बदल्नुभयो भने संसार बदलिन्छ। हामीले सोच्ने अधिकांश विचारहरू नकारात्मक हुन्छन्। दैनिक जीवनमा 60,000 विचारहरू हाम्रो मनमा आउँछन् र ती विचारहरूमध्ये 57,000 विचारहरू नकारात्मक हुन्छन्। तसर्थ म आग्रह गर्न चाहन्छु नकारात्मक विचारबाट कहिल्यै पनि सकारात्मक परिणाम निस्किन सक्दैन। अब बदल्ने बच्चा होइन, तपाईँको सोच हो भन्न चाहन्छु। सोचको विषयमा म एउटा प्रसङ्ग भन्न चाहन्छु। प्रसङ्ग हो जापानको। जापानमा एकजना मनोवैज्ञानिक छन् जसको नाम हो इमोतो मसरू। इमोतो मसरूले एउटै भाँडामा खाना पकाउनु भयो र त्यो खानालाई 3वटा भाँडामा राख्नुभयो र पहिलो भाँडाको अगाडि गएर म तिमीलाई माग गर्छु, तिमी सज्जन छौ, तिमी असल छौ भन्ने शब्दहरू प्रकट गरियो भने त्यही खानाको अगाडि गएर बुद्धका पादरीले मन्त्र जप गर्नुभयो र ध्यान गर्नुभयो। दोस्रो खानाको अगाडि तिमी मूर्ख छौ, तिमी नालायक छौ, तिमी काम नलाग्ने छौ भनेर भनियो भने तेस्रो खानाको अगाडि केही पनि भनिएन र केही दिनको
अन्तरालमा के देखियो भने जुन खानाको अगाडि तिमी असल छौ, तिमी सज्जन छौ भनेर भनिएको थियो र बुद्धका पादरीले मन्त्र जप र ध्यान गर्नुभएको थियो, त्यो खाना हीरा जस्तो उज्यालो भएर गयो। र जुन खानाको अगाडि म तिमीलाई घृणा गर्छु, तिमी मूर्ख छौ, तिमी नालायक छौ भनेर भनिएको थियो, त्यो खाना कालो भएर गयो। र जुन खानाको अगाडि केही पनि भनिएको थिएन, त्यो खाना कुहिएर गयो र अर्कै रङमा परिणत भयो। र यस विषयमा इमोतो मसरुले के भन्नुहुन्छ भने, जसरी तपाईले सोच्ने विचार र तपाईले बोल्ने शब्दले अन्नमा प्रभाव पर्छ भने त्यही अन्नले बनेका तपाईका सन्तानमा कसरी पर्दैन। तसर्थ अभिभावकजीहरू, अब तपाईले आफ्ना बच्चाका विषयमा, आफ्ना परिवारका विषयमा, आफ्ना छिमेकीको विषयमा, आफ्नो देशको विषयमा, आफ्नो गाउँको विषयमा के सोच्नुहुन्छ र के बोल्नुहुन्छ भन्ने विषयले ठुलो प्रभाव पार्छ। यही प्रयोग इमोतो मसरुले पानीमा गर्नुभयो र पानीको संरचनामा समेत परिवर्तन भयो र फेरि भन्नुभयो, तपाईले सोच्ने विचार र तपाईले बोल्ने शब्दले यदि पानीमा प्रभाव पर्छ भने 70% पानीले बनेका तपाईका सन्तानमा कसरी पर्दैन। तसर्थ अभिभावकजीहरू, म तपाईलाई सोध्न चाहन्छु, तपाईले आफ्नो बच्चाका बारेमा के सोच्नुहुन्छ, तपाईले बच्चाका बारेमा के बोल्नुहुन्छ र तपाईले बच्चाका बारेमा कस्तो व्यवहार गर्नुहुन्छ भन्ने विषयले तपाईको बच्चा कस्तो बन्ने भन्ने कुरा निर्धारण हुन्छ। तर यहाँ जब बच्चा अभिभावकको साथमा हुनुहुन्छ त्यति बेला अधिकांश पटक अभिभावकजीहरूले आफ्नो बच्चाको अगाडि गएर तैँले गर्न सक्दैनस्, त काम नलाग्ने भइस्, तँबाट मैले धेरै कुरा आश गरेको थिएँ तर पुरा नगर्ने भइस्, तैँले बुढेसकालमा नपाल्ने भइस्, यस्ता यस्ता नकारात्मक शब्दहरू प्रयोग गर्नुहुन्छ। अब म तपाईलाई सोध्न चाहन्छु, तपाईले यदि नकारात्मक शब्द र तपाईले नकारात्मक सोच राख्नुभयो भने तपाईको बच्चा अब हीरा बन्छ कि कोइला बन्छ, तपाई आफै एकपटक मनन गर्नुहोस्। तर हामी एउटा महान कलाकार छौँ, हामीले एउटा सोच्छौँ, अर्को बोल्छौँ र अर्कै व्यवहार गर्छौँ। यसै विषयमा म एउटा सानो प्रसङ्ग भन्न चाहन्छु। मानौ तपाईँ कामबाट लखतरान पर्दै घर आउनुभएको छ, खाना पकाउने मन छैन, सामान्य खाना खानु पर्ला किनभने तपाईँको ढाड दुखेको छ, शरीर दुखेको छ, त्यो बखत तपाईँको घरमा घन्टी बज्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, त्यस बेला तपाईँले के सोच्नुहुन्छ? एकपटक सोच्नुहोस् त। त्यो बखत हामी सबैले सोच्ने के हो भने यो यति थकित भएको बेलामा को मान्छे यही बेलामा आउनु पर्यो भनेर हामी नकारात्मक बन्छौँ, को मुन्टियो भन्ने शब्द जस्तो प्रयोग गर्छौँ। त सोच्ने कुरा गरेको, तर घन्टी बज्यो, ढोका त खोल्नै पर्यो, ढोका खोल्दै गर्दा तपाईँले ओहो बाबु नमस्कार, के छ आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर राम्रा शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यसपछि उहाँले सोध्नुहुन्छ दाइ कता जानुभयो, दाइ त बजारतिर जानुभएको छ, त्यसो भए म अहिले लागेँ, दाइ आएपछि म आएको थिएँ भनेर भनिदिनु है। त्यति नै बेला तपाईँले के सोच्नुहुन्छ, जान जा, यति ज्यान थकित भएको छ, मलाई केही काम गर्न मन छैन, त गए भइहाल्छ नि भनेर सोच्नुहुन्छ। बोल्ने कुरा होइन, सोच्नुहुन्छ, तर बोल्नुहुन्छ कहाँ हुन्छ? 6 महिनाको अन्तरालमा तपाईँ आउनुभएको छ, मैले धेरै पटक तपाईँलाई सम्झेको थिएँ। तसर्थ नास्ता नखाइकन, चिया नखाइकन त तपाईँ जानै पाउनुहुन्न भनेर कति मिठा शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यो शब्दमा उहाँ आफन्त, उहाँ पाहुना मखिनुहुन्छ र हुन्छ त नि भनेर बस्नुहुन्छ। तपाईँले बाहिर स्वागत गर्नुभएको थियो, भित्र जाँदासम्म तपाईँ त अत्यन्तै मुस्कान छर्दै जानुहुन्छ, तर जति बेला तपाईँ भान्सा कोठामा प्रवेश गर्नुहुन्छ र चिया बनाउन थाल्नुहुन्छ त्यो बेलामा तपाईँको मनमा 100 त्यस्ता नकारात्मक विचारहरू आउँछन्। यही बेलामा मान्छे आउनु, म पनि कति अभागी, मान्छेलाई चाहिँ सित्तैमा पायो भने त जे पनि खान्छ, यस्तै खालका एकपटक के सोधेको थिएँ, बसिहाल्यो भन्ने खालका नकारात्मक विचारहरू ल्याउँदै चिया बनाउनुहुन्छ र चिया दिनुहुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले के दिनुभयो? तपाईँलाई लाग्न सक्छ मैले चिया दिएँ, तर म भन्छु तपाईँले चिया होइन, तपाईँले विष दिनुभएको छ। अध्यात्मले के भन्छ भने तपाईँको कस्तो मनोभाव हुन्छ खाना पकाउँदाखेरि र त्यो चिजले खाना स्वादिष्ट हुने अथवा नहुने, खानाले पौष्टिक पदार्थ, पौष्टिक तत्त्व दिने कि नदिने भन्ने कुरा निर्धारण गर्छ। अब म हजुरलाई सोध्न चाहन्छु, तपाईँ जब खाना पकाउँदै हुनुहुन्छ
त्यति बेला कस्तो विचार लिएर खाना पकाउनुहुन्छ र खाना बच्चालाई पस्किँदै गर्दा कस्तो विचार प्रकट गर्दै तपाईले खाना पस्किनुहुन्छ। अब तर हामी भने कस्तो छौं भने खाना पकाइरहेको छ तर हामीले विविध खालका अन्य कुराहरू सोचिरहेका हुन्छौं र खाना खुवाउँदाखेरि पनि हामीले बच्चाहरूलाई नराम्रा कुराहरू गर्दै खुवाउँछौं। जस्तै एउटा आमाले जब 4-5 वर्षको बच्चालाई दुध खुवाउन खोज्नुहुन्छ, बच्चाले दुध खान मान्नुहुन्न, त्यसपछि अगाडि मोबाइल तिर्साउनुहुन्छ र खा भन्नुहुन्छ तर पनि बच्चाले खाँदैन। नखाइसकेपछि अझै खाँदैन, राम्रो चिज त यसलाई खानै मन पराउँदैन भनेर कति नराम्रा शब्दहरू प्रकट गर्दै हामीले दुध खुवाउँछौं। अब म तपाईलाई सोध्न चाहन्छु, तपाईले आफ्नो बच्चालाई के खुवाउनु भयो? तपाईलाई लाग्न सक्छ मैले दुध खुवाएँ, पौष्टिक तत्व युक्त दुध खुवाएँ, तर म भन्छु तपाईले दुध होइन, तपाईले विष खुवाउनु भयो। तपाईले के खुवाउनु भयो भन्ने विषय एउटा होला, तर त्यो पौष्टिक तत्व भएको पदार्थले त्यो तत्व दिने कि नदिने भन्ने विषय, बच्चा त्यो पौष्टिक तत्व लिनका लागि तयार छ कि छैन भन्ने विषयले पनि प्रभाव पार्छ। तसर्थ म आग्रह गर्न चाहन्छु, अब तपाईले हरेक काम बच्चाको अगाडि गर्दाखेरि राम्रो मनोदशाका साथमा, राम्रो विचारका साथमा गर्नुहोला। आदरणीय अभिभावकज्यूहरू, तपाईले देवी देवताहरूको तस्बिर त देख्नु भएको छ, मूर्ति त देखिरहनु भएको छ। ती तस्बिरहरू हेर्दै गर्दा तपाईले देवी देवताको शिरको वरिपरि एउटा चक्र देख्नुहुन्छ र तस्बिरमा शरीर वरिपरि अत्यन्तै उज्यालो प्रकाश देख्नुहुन्छ। म तपाईलाई सोध्न चाहन्छु, त्यो प्रकाश के हो? त्यो चक्र के हो? तपाईलाई थाहा नहुन सक्छ। तपाईले लाखौं पटक देवी देवताको अगाडि गएर पुज्नु भएको छ, पूजा गर्नु भएको छ, तर त्यो तस्बिरले भन्न खोजेको कुरा आज यदि तपाईले बुझ्नुभयो भने तपाईको जीवन रूपान्तरण हुन्छ। म तपाईलाई के भन्न चाहन्छु भने यो संसारमा रहेका हरेक वस्तुहरूबाट एउटा तरङ्ग निस्कन्छ। जसरी रेडियो स्टेशनबाट, टेलिभिजनको स्टेशनबाट एउटा तरङ्ग निस्किन्छ, ठीक त्यसरी नै हाम्रो शरीरबाट पनि एउटा तरङ्ग निस्केको छ। त्यो भनेको तपाईको सोचको तरङ्ग, त्यो भनेको तपाईको शब्दको तरङ्ग र त्यो भनेको तपाईको कर्मको तरङ्ग। तपाईको शरीरबाट, तपाईको मनबाट कस्ता विचारहरू निस्केका छन्, कस्ता शब्दहरू निस्केका छन्, त्यही अनुसार तपाईको वरिपरिको क्षेत्र निर्माण हुन्छ र त्यसलाई विज्ञानले औरा भन्छ। र यदि हामी बच्चाको अगाडि जाँदै गर्दा सकारात्मक भयौं भने हाम्रो शरीरबाट सकारात्मक ऊर्जा निस्किन्छ, सकारात्मक तरङ्ग निस्किन्छ भने यदि हामी बच्चाको अगाडि जाँदा नकारात्मक बन्यो भने त्यसले नकारात्मक तरङ्ग निस्किन्छ। नकारात्मक तरङ्ग अथवा ऊर्जाले नकारात्मक परिणाम दिन्छ र सकारात्मक ऊर्जाले सकारात्मक परिणाम दिन्छ। तपाई जब मन्दिर प्रवेश गर्नुहुन्छ, जब तपाई गुम्बा र चर्च जानुहुन्छ, त्यति बेला तपाईको मनमा शान्ति आउँछ। यसको कारण के हो तपाईलाई म भन्न चाहन्छु। जब तपाई मन्दिर जानुहुन्छ, जब तपाई चर्च जानुहुन्छ, जब तपाई गुम्बा जानुहुन्छ, जब तपाई मस्जिद जानुहुन्छ, त्यो बेला लाखौं व्यक्तिहरूले त्यहाँ गएर सकारात्मक सोच्नुहुन्छ। त्यो सोच, लाखौं मान्छेहरूको सोच मन्दिरका मूर्तिहरू, त्यहाँका तस्बिरहरू, त्यहाँका सिलिङहरू, त्यहाँका भित्ताहरूमा टाँसिन्छ, जसले गर्दा तपाई त्यहाँ जाँदाखेरि आनन्दको महसुस गर्नुहुन्छ। अब म तपाईलाई भन्न चाहन्छु कि तपाईले आफ्नो घरलाई मन्दिर बनाउन सक्नुहुन्छ। म तपाईलाई फेरि पनि सोध्न चाहन्छु कि तपाईले आफ्नो बच्चा अध्ययन गर्ने स्कुललाई मन्दिर बनाउन चाहन्छ? यदि चाहनुहुन्छ भने म यति मात्र भन्न चाहन्छु, तपाईले अब तपाईको मनबाट सकारात्मक विचार ल्याउनुहोस्। विचार बदलिन्छ संसार। अभिभावकज्यूहरू, बच्चाको र हाम्रो बीचमा किन दूरी टाढा भयो, किन उनीहरूले हामीले भनेको कुरा मानिरहेका छैनन् भन्ने विषयमा म तपाईलाई एउटा तस्बिर देखाउन चाहन्छु। एकपटक त्यो तस्बिरलाई खोतलेर हेर्नुहोस् त। तस्बिरमा एउटा गाडा देखाइएको छ।
त्यो गाडालाई अगाडिबाट केही व्यक्तिले तानिराख्नु भएको छ भने पछाडिबाट केही व्यक्तिले धकेलिराख्नु भएको छ। अब म तपाईलाई प्रश्न गर्न चाहन्छु, के यो गाडा गुड्छ त? अवश्य गुड्दैन। तर फेरि पनि म तपाईलाई प्रश्न गर्न चाहन्छु, यो गाडामा गुड्ने सम्भावना छ कि छैन? तपाईहरू सबैले मनमा नै भनिसक्नु भएको छ, अवश्य नै छ। अब म तपाईलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, यो गाडा गुड्छ कसरी? तपाईले भन्नुहोला गाडाको चक्कामा समस्या छ, तसर्थ त्यो चक्का परिवर्तन गर्ने बित्तिकै गाडा गुड्छ। तपाईले त तस्बिरलाई यसरी निहाल्नु भएको छ, तर अगाडिको व्यक्तिले आफ्नो भयभरको बल लगाएर जब गाडा तान्नुहुन्छ, गाडा नगुडिसकेपछि त्यसको सारा दोष पछाडिको मान्छेलाई दिनुहुन्छ र पछाडिका मान्छेहरूले पनि आफ्नो भयभरको बल प्रयोग गरेर जब गाडालाई धकल्नुहुन्छ, तर गाडा गुड्दैन। नगुडिसकेपछि त्यसको दोष अगाडि। अब म फेरि पनि तपाईलाई प्रश्न गर्न चाहन्छु, के दोष अरूलाई दिँदैमा समस्याको समाधान हुन्छ त? अवश्य पनि हुँदैन। अब सबैभन्दा पहिला के गर्नु पर्यो भने, अब धकल्ने र तान्ने व्यक्तिहरू एक ठाउँमा एकजुट हुनु पर्यो, एक ठाउँमा बस्नु पर्यो। बस्ने त हो, तर बस्दैमा मैले त तानेकै थिएँ, तैँले धकलिनस्, मैले त धकलेकै थिएँ, तैँले तानिनस्, यस्ता कुराहरू होइन। अब के भन्नुपर्छ भने, मैले पनि गाडा तानेको थिएँ, तपाईँले पनि गाडा धकल्नु भयो मलाई लाग्छ, तर पनि गाडा गुडेन। यसको समस्याको कारण के हो भनेर यसरी सँगै बस्नुपर्छ र हेर्दै जाँदा यो समस्याको समाधान त अवश्य पनि रहेछ। यो समस्याको कारण भनेको चक्का रहेछ, अब चक्कालाई परिवर्तन गरौँ न भनेर एउटाले अगाडिको चक्का, अर्कोले पछाडिको चक्का परिवर्तन गर्ने बित्तिकै त्यो गाडा गुड्छ। तपाईलाई सोध्न चाहन्छु, यो चित्रमा देखाइएको गाडा को हो? अब तपाईले भन्न सक्नुहुन्छ, यो चित्रमा देखाइएको गाडा भनेको तपाईको बच्चा हो र अगाडि तान्नुभएका व्यक्तिहरू विद्यालय हुन् भने तपाईँ पछाडि धकलिराख्नु भएको छ। तपाईहरूले पनि आफ्नो भयभरको बल प्रयोग गरेर बच्चालाई अगाडि बढाउन चाहनुहुन्छ र शिक्षक शिक्षिकाहरू अथवा विद्यालयले पनि आफ्नो भयभरको प्रयत्न गरेर बच्चालाई सफल बनाउन चाहनु भएको छ, तर पनि त्यो बच्चा गुड्न सकेको छैन। गुड्न सक्ने सामर्थ्य छ, मात्र त्यति मात्र सामर्थ्य होइन, बच्चा उड्न सक्ने सामर्थ्य छ, तर पनि उड्न सकिरहेका छैनन्। तसर्थ अब मेरो अनुरोध छ, अभिभावक एक्लैले पनि तपाईहरूले बच्चालाई सफल बनाउन सक्नुहुन्न र विद्यालय एक्लैले पनि गर्न सक्नुहुन्न। अब तपाईहरू दुईजना सँगै यदि मिल्नुभयो भने, तपाईहरू एकजुट हुनुभयो, एक आपसमा सहयात्री बन्न सक्नुभयो भने म तपाईलाई भन्न चाहन्छु, तपाईले सोचेको लक्ष्यमा बच्चालाई पुर्याउन सक्नुहुन्छ। तसर्थ मेरो अनुरोध, अब अरूलाई दोष दिने होइन, हामीले समस्याको कारण अरूलाई होइन आफै ठानौँ र अब दोष अरूलाई दिने संस्कारको अन्त्य गर्दै तपाईहरू एक आपसमा मिल्नुहोस् भन्न चाहन्छु।